आज हाम्रो यात्रा चाहिँ दुप्चेश्वर महादेव रहेको छ। हाम्रो यात्रा हामीले बिहानै योजना बनाएका छौँ र अन द स्पट हामी दुप्चेश्वर महादेवको यात्रातिर छौँ। अहिले हामी टोखा बाटोमा अगाडि बढ्दैछौँ र भिडियोहरू तपाईँलाई खिचेर यो रोड म्याप चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। तपाईँलाई पनि सहज हुनेछ। बाटो हुँदै आउँदाखेरि एउटा मोड आउँछ, मोडबाट तपाईँले दाहिने लिनु होला र हामी दुप्चेश्वर महादेवको दर्शन गर्न चाहिँ हामी अगाडि बढ्दैछौँ र केही क्षणमा हामी दुप्चेश्वर महादेवको केही भिडियोहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नेछौँ। र थ्याङ्क यू दुप्चेश्वर महादेव मन्दिर छ, देव्रे छ, हामी सिधै जान्छौँ। तपाईँको प्रायः जस्तो जात्रा लाग्ने बेला चाहिँ भित्र छिर्न पाइँदैन, तर हामी यो प्रवेशद्वार भन्दै भित्र जान्छौँ। सो गोइङ टु दुप्चेश्वर, हिँड्न सिधै। यो नेवार बस्ती हो, यहाँबाट हामी मेन रोडमा पुग्छौँ र हामी ओह्रालो हुँदैछौँ, हुँदै जान्छौँ। झोरको बाटो ओह्रालो जाँदैछौँ र एक मिनटको राइडपछि हामीले सेते बार रेस्टुरेन्टलाई चाहिँ देब्रे साइडमा छोडेर हामी झोरको बाटोमा अगाडि प्रस्थान हुनेछौँ। यो ओह्रालो बाटो छ र दाहिने साइडमा तपाईँले एउटा टोखा चण्डेश्वरी हस्पिटल, यो मन्दिरलाई छोडेर हामी झोरको बाटो अगाडि जाँदैछौँ। रेस्टुरेन्ट छोडेर हामी झोरतिर लाग्दैछौँ। हामी हाम्रो 15 बजीदेखि 20 मिनटको राइडमा हामी झोरको बाटो हुनेछौँ। त्यहाँ गएर फेरि केही भिडियोहरू चाहिँ हामी कैद गर्नेछौँ। त्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। पालिकामा प्रवेश गरिसकेका छौँ र 10 बजीदेखि 15 मिनटको राइडमा हामी फेरि झोर धर्नामा पुग्नेछौँ र त्यहाँ घुमेर केही भिडियोहरू फेरि पनि कैद गर्नेछौँ। 1 मिनटको राइडपछि हामी सैनिक प्रवेश गर्दैछौँ। हामीले सैनिक दाजुभाइहरू यहाँबाट हामी देब्रे लाग्छौँ। गाडी बाइक स्कुटर चाहिँ अलिक गाह्रो होला, बाटो चाहिँ रमाइलो छ, रमाइलो छ। पानीले नपर पानी नपरेको हामीलाई रमाइलो हुन्थ्यो। बाटो भए हामी दुप्चेश्वर जाँदैछौँ है सर। गाइजहरू, हामी चाहिँ दुप्चेश्वरको बाटो जाँदैछौँ। बाटो चाहिँ स्मुथ छ है सरहरू, साथीहरू आउनु सक्नुहुन्छ। तपाईँको काठमाडौँबाट लगभग 2.5 घन्टाको यात्रा हामीले अन्दाज गरेका छौँ। बाटो चाहिँ स्मुथ छ, बाटो छ र घुमाउरो छ, सुरक्षित साथ हामी दुप्चेश्वर महादेव पुगेर केही भिडियोहरू चाहिँ फेरि तपाईँहरूलाई खिचेर देखाउनेछौँ। हाम्रो राइडर ईश्वर शाह ठकुरी एउटा अपल राइडर हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न ठाउँमा घुम्नलाई चाहिँ प्लान गरेर हामीलाई प्लान गर्नुहुन्छ। आजको यो राइडको विशेष क्रेडिट चाहिँ हाम्रो ईश्वर ठकुरीलाई जान्छ र हामीसँग हुनुहुन्छ विजय श्रेष्ठ साथी र उहाँको एकजना दाई हुनुहुन्छ। हामी मनोरम दृश्य सँगसँगै हामी दुप्चेश्वरको यात्रामा छौँ। वे टु दुप्चेश्वर महादेव। टोखाबाट आएर यो एउटा चोकमा आइपुगेका छौँ, चौडा पुल। चौडा पुलबाट हामी तरेर ललक 25 किलोमिटर पछि हामी दुप्चेश्वर महादेवमा गएर फेरि राम्रो राम्रो दृश्यहरू खिच्नेछौँ र हामीसँग हाम्रो राइडर हुनुहुन्छ ईश्वर दाई। केही भन्न चाहनुहुन्छ? कहाँ जाँदैछौँ दाई हामी? कति कति लाग्ला? आधी घन्टा? ठिक छ त, अब हामी यहाँको मनोरम दृश्य कैद गर्दैछौँ र तपाईँले देख्न सक्नुहुन्छ त्रिशुली खोला र यहाँ यो बाटोबाट दुप्चेश्वर चाहिँ 17 किलोमिटर छ लगभग। हामीलाई बाइक राइडमा हामी 10 मिनटमा पुग्छौँ होला। बाटो चाहिँ राम्रो छ साथीहरू, तपाईँहरू दुप्चेश्वर महादेवको दर्शन गर्न चाहनुहुन्छ भने आउँदा हुन्छ। दुप्चेश्वर पुग्नुभन्दा अगाडिको बाटो चाहिँ अलिकति अफ भन्नाले अफ रोड छ, बर्खाको बाटो भएका हिसाबले अलिकति हिलामे छ। सुरक्षित भएर चाहिँ हामी यात्रा गर्दैछौँ। हामी दुप्चेश्वर महादेवको लगभग नजिकै छौँ, करिब 10 बजीदेखि 12-15 मिनट हामी पुग्छौँ। कुनै ठाउँमा सिट बाटो छ, कुनै ठाउँमा अफ रोड छ। दुप्चेश्वरको बाटो चाहिँ अलिकति उकालो छ। महादेव मन्दिरबाट लगभग करिब
पाँचदेखि सात मिनटमा पुग्छौँ होला। यो बाटो भनेको हाम्रो नलक, पहिला पनि हामी आइसकेका छौँ, तर यो महादेव स्थल अथवा यो धार्मिक स्थलमा चाहिँ हाम्रो पहिलोचोटि हो। यो ठाउँमा पहिला पनि आएका छौँ र मन्दिरमा चाहिँ हाम्रो पहिलोचोटि हो। हामी अब त्रिचुर महादेव, त्रिचुर गाउँपालिकामा हामी प्रवेश गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ त्रिचुर महादेव गाउँपालिका हार्दिक स्वागत गर्दछ। र अब केही समयमा हामी त्रिचुर महादेवको दर्शन गर्नेछौँ। तल 3 घन्टाको बाइक राइडपछि हामी त्रिचुर मन्दिर प्रवेश गरिसकेका छौँ। तपाईँ चाहिँ देख्नुहुन्छ हामी काठमाडौँबाट ललक 3-3.5 घन्टाको राइडपछि हामी त्रिचुर मन्दिर परिसरमा आइपुगेका छौँ। हाम्रो अब त्रिचुर महादेवको यात्रामा चाहिँ हाम्रो ईश्वर शाह चाहिँ त्यो धुपबत्ती लिएर अगाडि जाँदै हुनुहुन्छ। अब केही मिनटमै हामी त्रिचुर महादेवको दर्शन गर्नेछौँ। हाम्रो ठकुरी सर अगाडि हुनुहुन्छ, हाम्रो दुईजना सरहरू चाहिँ पछाडि नै हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ पहिला दर्शन गरौँ, दर्शन गरेपछि उहाँलाई कुरौँ भन्ने कुरा भएको छ। यो त्रिचुर महादेव जाने बाटो चाहिँ हेरिराख्नु ल साथीहरूले। हाम्रो अगाडि पूजा थाली लिएर हाम्रो ईश्वर सर हुनुहुन्छ। काठमाडौँबाट अलग अलग 3.5 घन्टाको यात्रामा चाहिँ हामी त्रिचुर महादेवको क्षेत्रमा आइपुगेका छौँ। झुलुङ्गे पुल क्रस गरेर चाहिँ हामी त्रिचुर महादेवको दर्शन गर्नेछौँ। हर महादेव 3.5 घन्टाको यात्रापछि हामी त्रिचुर महादेव आइपुगेका छौँ र यो झुलुङ्गे पुल क्रस गरेर हामी त्रिचुर महादेवको दर्शन गर्नेछौँ। अर्की त के छ, कस्तो भयो यात्रा? एकदम रमाइलो भयो त्यो 3.5 घन्टाको यात्रा। जाउँ जाउँ, अब 15-20 मिनटमा हामी त्रिचुर महादेवको दर्शन गर्नेछौँ। 3-3.5 घन्टाको यात्रापछि हामी त्रिचुर महादेव आइपुगेका छौँ। त्रिचुर महादेवको दर्शन गर्नुहोस् तपाईँहरूले। केही क्षणमै हामी त्रिचुर महादेवको धार्मिक स्थलको दृश्यहरू चाहिँ तपाईँहरू देखाउँछौँ। त्रिचुर महादेव कि त्रिचुर महादेवको दर्शन गर्नु होला है। त्रिचुर महादेवको दर्शन गर्नलाई हामी सिँढी मार्फत माथि जाँदैछौँ र हामीले पूजाको सामग्रीहरू पनि लिएर अगाडि बढ्दैछौँ र हाम्रो साथीहरू चाहिँ अलिक पछाडि नै छन्। अनि यो धार्मिक ठाउँमा चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। काठमाडौँबाट आफ्नो राइड छ भने 3.5 घन्टा, अब गाडीमा आउनुहुन्छ भने लगभग 4.5-5 घन्टा लाग्छ। ओम नमः शिवाय। त्रिचुर महादेवको दर्शन गर्नु होला साथीहरू। तपाईँहरू टाढै भए पनि हामी आज संयोग बसले त्रिचुर महादेवमा आइपुगेका छौँ। साथीहरू यहाँ भित्र चाहिँ भिडियो चिन्न नदिँदो रहेछ, बाहिरबाट दर्शन गर्नु होला साथीहरूले। त्रिचुर महादेव दर्शन गर्दाखेरि जानुपर्ने यात्राहरू चाहिँ तल विश्राम स्थलतिर जाँदैछौँ। त्रिचुर महादेवको यात्रा अथवा आजको यात्रा रमणीय रहेको छ। हामी त्रिचुर महादेवको दर्शन गरेर चाहिँ हामी फर्किँदैछौँ। त्रिचुर महादेवको दर्शन गरेर हामी कतिको अनुभव पटुल भएको छ सर तपाईँले आज? रमाइलो भन्दा पनि धार्मिक ठाउँमा आइयो, यो चित्त बुझाएको छ। ठिक छ त, अब हामीले भित्रको भिडियो नखिचे पनि बाहिरबाट दर्शन गर्नु होला त्रिचुर महादेवको। यो धार्मिक ठाउँ रहेको छ, नुवाकोट जिल्ला, मनोरम हरियाली वातावरणमा रहेको छ त्रिचुर। त्रिचुर महादेवको दर्शन गर्न हामी नुवाकोट जिल्लामा आइपुगेका छौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। निकै नै मनोरम दृश्यमा रहेको यो धार्मिक ठाउँमा चाहिँ हामी आज आकाशमा आइपुगेका छौँ। धार्मिक कार्य सकेपछि हामी हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ। हाम्रो धार्मिक पूजापाठपछि हामी हाम्रो पार्किङतिर जाँदैछौँ। यो सिँढी र
यो पानी पर्दाको व्यवस्थापन चाहिँ राम्रो छ यो दुपचेश्वर महादेवको, तर मन्दिरको मुख्य भागमा चाहिँ बत्ती बाल्ने ठाउँमा चाहिँ अलिकति अव्यवस्थित जस्तो देखेँ मैले। त्यो सम्बन्धित निकायले त्यो धुप बाल्ने ठाउँलाई पनि व्यवस्थित गरिदिनु होला। यो भिडियो मार्फत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो धार्मिक ठाउँ आउँदै गर्दाखेरि तपाईँ काठमाडौँबाट आफ्नो साधनमा आउनुहुन्छ भने, बाइकमा बाइक राइडमा आउनुहुन्छ भने 3.5 घन्टामा पुग्नुहुन्छ, र यदि तपाईँ गाडीमा आउनुहुन्छ भने 4.5-5 घन्टाको यात्रा रहेको छ। दुप्तेश्वर महादेव भगवान्को दर्शन गर्नु होला। यही बाटो प्रवेश मार्ग हुँदै तपाईँहरू माथि रहेको मन्दिरमा, मुख्य मन्दिरमा चाहिँ दर्शन गर्न सक्नुहुन्छ। दर्शन गरे पश्चात तपाईँले फेरि तल प्रवेश मार्ग हुँदै स्वयं गर्दै फोटोहरू खिच्न सक्नुहुन्छ। दुप्तेश्वर महादेवको दर्शन गर्नु होला साथीहरूले। भिडियोबाट त्यो मनोरम दृश्यको एउटा पहाडी भेगमा रहेको दुप्तेश्वर महादेवको दर्शन गर्न विभिन्न ठाउँबाट चाहिँ यो धार्मिक स्थलमा चाहिँ पर्यटकहरू आउनुहुन्छ। सँगसँगै यहाँ त्यो मनोरम वातावरणमा चाहिँ हामीले विभिन्न धर्म दुप्तेश्वर महादेवको दर्शन गर ए साथीहरू। जय शम्भो, हर हर महादेव, हर हर महादेव, दुप्तेश्वर महादेवको दर्शन गर। जय शम्भो, दुप्तेश्वरको महादेवको दर्शन गर्न चाहिँ विभिन्न काठमाडौँ, भक्तपुर, ललितपुर र विभिन्न देशबाट चाहिँ यहाँ धार्मिक स्थानमा आउने गर्दछ। यो दुप्तेश्वर महादेव नुवाकोट